रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवम् उपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हिमाचुकार्य पदपङ्कजलब्धितीर्थं गोपालदेशिकपदं वेदोत्तशिष्यम् श्रीभूतपट्टणिति मठादिप्राप्तं ज्येष्ठाश्रमं सठज्योतिराजमीरे मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। आउनुहोस्, आज पनि सदा जस्तै 3 बजेको समय अघि बढेको छ। समयको बसमा हामी रहन सक्दैनौँ। समयले हामीलाई बसमा पार्छ। संविधानको कालचक्र हो। कालले हामीलाई चाहिँ जुनदिने चाहिँ अघि तानिराखेको छ, आफूतिर तानिराखेको छ। तसर्थ आज पनि हामी चाहिँ यो लकडाउनको समयमा जातकालङ्कारको भावाध्याय मध्येको केही चर्चा गर्नेछौँ। हिजो भावाध्यायको 16 अध्यायसँग 16 श्लोकसँग पुग्यो। दोस्रो अध्यायको हिजोको कतिले हेर्नुभएको थियो? हिजोको कम मान्छेले हेरे जस्तो मैले लागेको छ। आज कतिले हेर्नुहुन्छ? हेरेपछि लाइक कमेन्ट त पक्कै गर्नुहुन्छ। साथसाथै मैले यसलाई सोझै लगेर युट्युबमा पनि राखेको छु। युट्युबबाट पनि हेर्न सकिन्छ। युट्युबबाट हेर्ने महानुभावहरूले सब्सक्राइब गर्न पछि पर्नु हुने छैन। सब्सक्राइब र बेल आइकन दबाउनु भने मैले राखेका कुराहरू यहाँका अगाडि आफै आउँछन्। सब्सक्राइब र बेल आइकन दबाउनु भयो भनेदेखि मैले जति राख्छु युट्युबमा त्यति यहाँका अगाडि आउँछन्। मन परे हेर्न सक्नुहुन्छ, मन नपरे छोडिदिन सक्नुहुन्छ। तसर्थ सब्सक्राइब गर्नलाई कुनै पैसा लाग्ने पनि भएन, खर्च लाग्ने पनि भएन। सब्सक्राइब गर्नुभयो भनेदेखि यहाँहरूले देख्न पाउनुहुन्छ भन्दै मेरो आजको विषय सुरु गर्छु। यो कार्यक्रम पनि युट्युबमा जान्छ। योभन्दा पहिलाका पनि यो जेठ महिना मात्र नभएर वैशाख महिनादेखि वैशाखको 20-21 गतिबाट यताका सबै बसाइहरू युट्युबमा गइसकेका छन्। त्योभन्दा पहिलाका पनि जान सक्छन्। सुरक्षित छ मलाई। त्योभन्दा पछि 21 गतिदेखि यता पछिका मैले सबै फेसबुकबाट सकेँ। तसर्थ अब हेर्न चाहनेहरूले युट्युबमा जानुहोला। अनलाइन ज्योतिष परामर्श सेवा भनेर युट्युबलाई चाहिँ सर्च गर्नुहोला। अनलाइन ज्योतिष परामर्श सेवा। त्यहाँ चाहिँ हामीले ज्योतिषीय कुरा मात्र राख्छु मैले। अरू ज्ञानका कुरा पनि राख्न सकिन्छ। अरू विषयमा पनि हामी अलिअलि गुरु कृपा भएकै हो। तसर्थ अरू कुराहरू पनि त्यहाँ रहन सक्छन्। तर मैले त्यसमा राजनीतिक कुराहरू राख्ने छैन। किनभनेदेखि मेरो राजनीतिकमा वितृष्णा छ, बरु तृष्णा छैन, इच्छा छैन। राजनीतिको कुरा मैले राख्ने छैन। र धार्मिक कुराहरू र ज्योतिषीय कुराहरू, समसामयिक कुराहरू त्यहाँ रहन पनि सक्छन्। भोलि गएर ज्ञानवर्धक कुराहरू युट्युबबाट चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अब चाहिँ पाठमा तुरन्त लागिहालेँ। आज 17औं श्लोकको पाठ हुँदैछ। षष्ठेशे पापयुक्ते तनुनिधन गते नु शरीरे प्रणास्यो सादेशं तज्जनित्री जनकसुतवधू बन्धुमित्रादिकानां इत्थं तत्थानगामी शिरसि दिनमणिष्ठानने शीतभानो कण्ठे भूमि सुतनोजो हृदि शशितनयो वाक्पतिर्नाभिमूले षष्ठेशे पापयुक्ते तनुनिधनगते नु शरीरे प्रणास्युश्चादेशं तज्जनित्री जनकसुतवधू बन्धुमित्रादिकानाम् इत्थं तत्थानगामी शिरसि दिनमणिशानने शीतभानो कण्ठे भूमि तनूजो हृदि शशितनयो वाक्पतिर्नाभिमूले। यसलाई चाहिँ भाषण गरे जस्तो, प्रवचन गरे जस्तो नदिनु होला। यहाँहरूले ज्ञानको प्रवचन पनि ज्ञान नै हो, तर उहाँ धारावाहिक हुन्छ भने यहाँ यो पदलाई
शब्दलाई चाहिँ अर्थमा लगाएर हामीले पढ्नुपर्ने हुन्छ। तसर्थ पढाइको रूपमा जाँदाखेरि यो त्यसरी नजान सक्छ। यहाँहरूले सोचे जस्तो रोकिने पनि सक्छ, बिचमा विचार पनि गर्नुपर्छ, भन्ने मान्छे विचार गर्नुपर्छ, सुन्ने मान्छे विचार गर्नुपर्छ। आत्तिन हुँदैन, बरु थोरै पढ्ने। तसर्थ मैले फेरि पनि यसलाई श्लोकलाई दोहोऱ्याएर भन्छु, यो पढाइ हो, यो कतै चाहिँ यो कथा प्रवचन पनि होइन, भाषण पनि होइन। षष्ठेसी पाप युक्ति तनु निधन गति नु शरीरे वृणास्यु राधेशम तज्जनित्री जनक सुत वधु बन्धु मित्रादिकानां इत्थम तत्थानगामी शिरसि दिनमणि चानने शीतभानो कण्ठे भूमि तनोजो हृदय शशि तनयो वाक्पतिर्ना विमोले। अब यसको म अर्थ सरस्वती बताउँछु। अब छैटौं भावको फल आइरहेको छ। छैटौं थानले के गर्छ त भन्दाखेरि रोग सम्बन्धी यसले चाहिँ बढी प्रभाव पार्ने ठाउँ हो, रोगको ठाउँ हो यो छैटौं ठाउँ। हुन त अरू पनि यसबाट हेरिन्छ, तर रोग विशेष हेरिन्छ। षष्ठेसी भनेको छैटाको मालिक, पाप युक्ति पाप ग्रहले सहित भएर, तनु निधन गते तनु भनेको लग्नमा र निधन गते भनेको आठौं थानमा गएछ नामा। नु भनेको पुरुषको, नु भनेको मान्छेको, मानिसको, शरीरी भनेको शरीरमा, व्रण भनेको खत चिन्ह स्यु हुन्छन् भनेर आदेशम बताउनु। षष्ठेसी छैटाको मालिक, पापयुक्ति पाप गरेर सहित भएर, तनु निधन गते तनु भनेको लग्नमा र निधन गते भनेको आठौं थानमा गएछ नामा। नु भनेको मनुष्यको, शरीर भनेको शरीरमा, व्रण स्यु चिन्ह हुन्छन्, खत हुन्छन् भनेर आदेशम बताउनु। तज्जनित्री त्यस्तै प्रकारले अब इत्थम यस्तै प्रकारले अब यो अब उसको शरीरमा त हुने भयो, जसको कुण्डली हो त्यसको शरीरमा त खत हुन्छ। तर त्यस्तो छैटाको मालिक पापले सहित भएर छैटा आठौं त्यसले चाहिँ लग्नमा र आठमा गयो भनेदेखि त, लग्नमा अथवा आठमा गयो भनेदेखि त पाप हुने भयो, खत हुने भयो। तर उसको चाहिँ परिवार, उसको बन्धु, उसको चाहिँ बाउ आमाको बारेमा नि यसले यो श्लोकले बताइदिएको छ। बाउ आमाको नि हामीले एउटाको चिना पाएपछि अर्को चिना भन्नुपर्ने हुन्छ। त्यस कारणले अब दोस्रो लाइनमा गएँ म। इत्थम यस्तै प्रकारले जनित्री भनेको आमाको, जनक भनेको बाउको, सुत भनेको चाहिँ छोराको, बन्धु भनेको पत्नीको, बन्धु भनेको अरूको आफ्नो नाताबाट चाहिँ आफूबाट नाता पर्न जाने नजिकका बन्धुहरूको र मित्रादिहरूको पनि तत्थानगामी त्यसरी चाहिँ छैटौं आठौं 12मा जान्छ भनेदेखि, अथवा तनुको दोस्रोमा र निधन गते 8मा जान्छ भनेको अब यसरी उसको त आफ्नो भयो। यस्तै प्रकारले उसको चाहिँ ग्रहको, अब अरूको ग्रहको हेर्नको लागि एउटाको ग्रह हेर्नु छ, अर्काको ग्रह हेरिदिनु छ, एउटाको ग्रह चिना छ भनेपछि अब एकजना व्यक्ति चिना हेर्न गयो, अब तपाईँको श्रीमतीको अथवा तपाईँको बाको, तपाईँको आमाको रोग छ, वर्णनको चिन्ह छ, फलान ठाउँमा चिन्ह छ भनेर भन्छन्। यहाँ अहिले पनि चाहिँ भन्ने चलन छ। यस्तै कुराहरूलाई हेरेर भन्ने हो। कसरी भन्ने हो त भन्दाखेरि तनु निधन गते, तनु भनेको लग्नमा र निधन गते भनेको 8मा गएका भनेपछि उसको थानको मालिक, आमाको थानको मालिक आफ्नो लग्नमा गएर र पाप ग्रहले सहित पनि रहेछ र छैटा मालिक पनि रहेछ, त्यहाँ त्यसरी जोडिदिनु पर्छ। अझ चाहिँ यहाँ चाहिँ अर्काको चाहिँ ग्रह लाग्नलाई, अर्कालाई पनि त्यो जोग लाग्नलाई त्यहाँ 3टा ग्रह हुनु पर्यो। छैटा मालिक पनि हुनु पर्यो, पाप ग्रहले सहित पनि हुनु पर्यो, त्यसपछि आमाका थानको मालिक पनि हुनु पर्यो, आमाको शरीरमा चिन्ह हुन्छ, खत हुन्छ
लोटी पल्टीको चाहिँ चोट हुन्छ, काटेको चोट हुनसक्छ। त्यसमध्ये चाहिँ कुन ग्रहको प्रभाव छ? मङ्गल छ भनेदेखि काटेको अथवा जडेको हुन्छ, शनिको छ भनेदेखि भाँचिएको हुनसक्छ। यस्तै यस्तै प्रकारले अरू घाउखट्टा पनि हुन्छ। अरू चाहिँ सामान्य घाउखट्टा तिलहरू हुन्छ, तिल भनेको चाहिँ कोठीहरू। अब कसैको चाहिँ हात खुट्टा नै चाहिँ छोटो हुन्छ, यस्ता हुन्छन्। कसैका लामा हुन्छन्, कसैका त शरीरमा चाहिँ उपअङ्ग बढी अङ्ग निस्केको हुन्छ। बढी चाहिँ भन्नाले कसैका छडा, एउटा हातमा छडा औँला हुन्छन्, विकृति जस्तो देखिन्छ। यस्ता यस्ता हुन्छन्। ती आफ्नै पनि हुनसक्छ, माथि अनुसार भयो भने तल मातृ थानको मालिक गएर बस्यो, छैटा मालिकसित र आफ्ना मालिक आफ्नो जुन कुण्डली हेराउन गएको छ त्यो मान्छेको छैटाको मालिक र आफ्नो आमाको चौथाको मालिक, आफ्नो त आमा त आफ्नो त्यो मान्छे त चौथो भयो, चौथा थानको मालिक र अनि त्यसपछि पाप ग्रह गएर लग्नमा अथवा आठमा गएर बस्यो भनेदेखि आमा त्यस्तै छन् भनेर जानु पर्यो। त्यस्तै प्रकारले बाउको हेर्नु पर्यो भने दशम थानको मालिक र आफ्नो छैटाको मालिक र पाप ग्रह गएर छैटा 8मा 12 के अरे लग्नमा 8मा बस्यो भनेदेखि, लग्नमा अथवा 8मा बस्यो भनेदेखि बाउ त्यस्तै छन् भन्नु पर्यो। यस्तै प्रकारले सुतवनको छोराको यसरी जान्नु, बधुवनको पत्नीको त्यसरी जान्नु। अब पत्नीको स्त्री जातिको त्यसरी भनेदेखि 7मा थानको मालिक त्यसरी गरेर बस्यो भनेदेखि पति त्यस्तो हुन्छ, चिन्ह बलले सहित भएको हुन्छ जान्नु। बन्धुवनको चाहिँ सुखस्थानको मालिक सहित भएर त्यसरी गरेर बसेका छन्देखि बन्धुवनको चाहिँ दाजुभाइ तेस्रो थानको मालिक त्यसरी गरेर बसेको रहेछ भनेदेखि भाइको कुरा जान्नु। मित्रादि कारणको चौथा थानको मालिकसित मिसिएर बसेको छ भनेदेखि या आमा भने या अथवा मित्र आमालाई त्यस्तो रोग छैन भनेदेखि मित्र थान चौथो थान हो। त्यो चौथो थानको मालिकले सहित भएर चाहिँ आफ्नो छैटा मालिक त्यो सहित भएर चाहिँ पाप ग्रह बसेको रहेछ भनेदेखि मित्रको रोगी हुन्छ भनेर त्यसो अथवा चाहिँ चिन्ह हुन्छ भनेर जान्नु। मैले यहाँ कुण्डली मात्र बताएको छु, लेखेको छु। आज मैले केही भने होइन, त्यहाँ एकपटक सरस्वती यहाँ अर्थ लगाउन खोजेर इत्थम तत्थानगामी, इत्थम यस्तै प्रकारले तत्थानगामी त्यो थानमा जानेवाला। अब के जान्छ त? दिनमणिहरूको सूर्य छ भनेदेखि शिरमा चिन्ह हुन्छ, शिरमा केही चाहिँ समस्या हुन्छ, व्रणको रोग पनि हुन्छ, चिन्ह पनि हुन्छ। वास्तविक चाहिँ व्रणको अर्थ चाहिँ चिन्ह नै हो, रोगले चिन्ह बनाउँछ, रोग पनि हुनसक्छ। व्रणको अर्थ चाहिँ यथार्थ चाहिँ भन्न पर्दाखेरि चिन्ह हो, खत हो। यसरी चाहिँ सूर्य छैटाको मालिक सूर्य भएर पापले सहित भएर लग्नमा र 8मा गरेछ भनेदेखि शिरमा खत हुन्छ। एकदम यस्तै प्रकार तत्व थानमा गामी जानेवाला शिरसी भनेको शिरमा हुन्छ। के अरे दिनमणि सूर्यले हुन्छ, दिनमणि सूर्यले शिरसी शिरमा चाहिँ वर्णाशु खत हुन्छ। यस्तै प्रकारले शीत भानु भनेको चन्द्रमा छन्, पाप गरेर सहित भएर छैटा मालिक चन्द्रमा भए, कर्कट राशि छैटामा पर्यो, पाप गरेर पनि सहित भए र लग्नमा गए अथवा 8मा गए भनेदेखि आनने भनेको मुखमा, आनन भनेको मुख हो, मुखमा चाहिँ चिन्ह हुन्छ। मुख सम्बन्धी केही चाहिँ चेहरामा आफ्नो चाहिँ हाम्रो फेसमा भन्छौँ, चेहरा भन्छौँ, अथवा अनुहारमा चिन्ह हुन्छ। त्यस्तै प्रकारले भूमि तनुलो भनेको मङ्गलले छ भनेदेखि कण्ठे भनेको घाँटीको भागमा चिन्ह हुन्छ। शशि तनय भनेको बुध रहेछ, त्यस्तो प्रकारले बसेको रहेछ भनेदेखि हृदयमा चिन्ह हुन्छ। बागमती भनेको बृहस्पति रहेछन्, त्यसरी बसेका भनेदेखि नामी मूल्य भनेको नाभिको बिचमा चिन्ह हुन्छ। अरू ग्रहको तल तलतिर बताइन्छ, शुक्रदेखि तल, शुक्र शनिचर राहु केतुको अब तल अर्को दोस्रो श्लोकमा छ। मैले चाहिँ त्यो श्लोकलाई चाहिँ बताएँ। अब मैले यसमा अलिकति केही व्याख्या गर्ने हो कि यहाँ लेखेर देखाउँ कि भन्ने जस्तो लाग्यो। षष्ठे से पाप युते, ल वृष लग्नै बनाम, मिथुन, कर्कट, सिंह, कन्या,
तुलो वृश्चिक षष्ठी भनेको शुक्र भयो। यहाँ पापयुक्ते पाप ग्रहले सहित भएर शुक्र पाप ग्रहले सहित भएर लग्नमा गयो भनेदेखि यहाँ शनि र शुक्र बसे। ल शुक्र नि बस्यो शनि यही बस्यो। यहाँ वर्ण हुन्छ भन्नु पर्नेमा त्यो वर्णले बिगार्दैन। यो हामीले जान्नुपर्ने विषय छ। अब यहाँ बस्यो भनेदेखि तनु शुक्र किन यस्तो भयो भनेदेखि वृष राशिमा चाहिँ शुक्र बस्यो, त्यहाँ आफ्नो घरमा बस्यो, त्यति नराम्रो छ, बिगार्दैन। अब यो शुक्र लग्नमा बसेको अरू जोग पनि छ। यस्ता छैटामाले लग्नमा बस्यो भनेदेखि अर्को चाहिँ शत्रुहन्ता जोग पनि लाग्छ। शत्रुलाई नाश गर्ने जोग पनि लाग्छ। यो राम्रो बन्छ। यदि त्यो शुक्र त्यहाँ नभएर अथवा मङ्गलसित बसिनु भयो, शनिसित बसिनु भयो यहाँ, अथवा यहाँ मङ्गलसित बसिनु भयो, यहाँ बस्यो, अथवा मङ्गल छ अथवा शनि छ, दुईटै चाहिन्छ भने छैन, एउटा मात्रै पनि पुग्छ। अब यसरी पनि चाहिँ चिन्ह हुन्छ। यसमा अलि त चड्कारै हुन्छ, किनभनेदेखि पाप ग्रहले सहित भएको शुक्र निधनको 8औं स्थानमा गएको हुनाले यहाँ चिन्ह राम्रै हुन्छ भन्ने भन्न मिल्यो। यही हो यसको चाहिँ भन्न खोजेको तात्पर्य। अब यहाँ यसैमा अब मङ्गल पनि छ। ल भनेपछि कि पतिको चाहिँ चिन्ह छ भन्न मिल्यो। अब यहाँ मङ्गल निस्क्यो, चाहिँ 7औं स्थानको मालिक निस्क्यो। यदि यहाँ अब यो मङ्गल छैन, यहाँ सूर्य छ, मार्करहरू पनि निउ खोजेका हुन् कि सुकेका हुन्। सूर्य छ, शुक्र शनिश्चर सूर्य। शुक्र छैटा मालिक भयो, पाप भनेको पाप ग्रहले सहित भयो, सूर्य चाहिँ माथि थानको मालिक भयो। भनेपछि आमालाई चिन्ह छ भनेर बताउनु पर्यो। श्लोकले भने अनुसारले यही मैले भनेको थिएँ, इत्थम तत्थानगामी शिरसिद्धिनमणि के अरे चाहिँ के अरे तजनित्री जनक सूत्र भयो। तजनित्री भनेको आमा, तजनित्री भनेको चाहिँ आमाको लागि यसरी हेर्नु मिल्छ। यस्तै प्रकारले चाहिँ अब धन मकर कुम्भ, अब यहाँ शनि त छँदैछ। अब यहाँ शनि लेखेँ मैले। अब शनिको ठाउँमा बरु अब यहाँ चाहिँ मङ्गल लेख। अब मङ्गल यहाँ बस्यो, शनि त अब 10औं स्थानको मालिक पनि भएर बस्यो। पाप ग्रह थियो, 10औं स्थानको मालिक भयो। अब त्यहाँनिर गएर के हुन्छ, मङ्गलले सहित भएको शुक्र, त्यसमा चाहिँ 10औं स्थानको मालिकले सहित भएको शनि पनि भयो। भनेपछि 3टा ग्रह हुनुपर्छ यस्तो हुनलाई। बाउलाई चाहिँ खोटी छ भन्न चाहिँ मिल्यो यो योग अनुसारले, अथवा चाहिँ वर्ण छ चिन्ह भन्न मिल्यो। यदि चाहिँ त्यसै गरेर चाहिँ चन्द्रमा गएर बसेर चाहिँ यहाँ भनेदेखि शनि नभएर चन्द्रमा गएर बसेको छ भनेदेखि भाइ अब यहाँ बुध बसेको चाहिँ यसरी अब चाहिँ अब शनि नभएर शनि होस् अथवा नहोस् केही भएन, पाप ग्रहले सहित भएको चाहिँ शुक्र भयो यहाँ। अब बुध बस्यो यहाँ सँगै भनेपछि छोरा आत्माको मालिक छोरा बुध चाहिँ, छोराको मालिक चाहिँ बुध 8मा गएर बस्यो, मङ्गल र शुक्रले सहित भएर 6टा मालिकले र पाप ग्रहले सहित भएर बस्यो त्यहाँ। त्यसरी चाहिँ छोराको लागि अशुभ मान्न सकिन्छ, वर्ण चिन्ह हुन्छ। यस्तै प्रकारले जान्न सकिन्छ। अब त्यसपछि इत्थम तत्थानगामी शिरसिद्धिनमणि चाननी शीतवानु। अब यहाँ तेस्रो लाइनले बताए अनुसारले इत्थम यस्तै प्रकार तत्थानगामी, त्यो थानमा जानेवाला, दिनमणि भनेको सूर्य रहेछ भनेदेखि आननी मुखमा भनिएको थियो, दिनमणि सूर्य भन्ने भएन। शीतवानु मङ्गलै छ भने पनि भनिएको थियो, मङ्गल भयो यहाँ। के अरे चन्द्रमा भयो त्यो पनि भएन। कण्ठे भूमि जानु। अब यहाँ के भन्न सकिने भयो त भन्दाखेरि यो बुध रहेछ यहाँ, बुध भयो नि मङ्गल। अब आमा यो चाहिँ मङ्गलले सहित भएको शुक्र 6टा मालिक पाप ग्रह सहित भएर चाहिँ 8मा गएर बस्यो भनेदेखि यसको लागि के छ त, कहाँ छ चिन्ह भन्दाखेरि यो कुण्डलीवालाको चिन्ह
चिन्ह घाँटीमा छ, गर्दनमा छ, अथवा चाहिँ कण्ठे भनेको घाँटीमा, भूमितनु भन्ने मङ्गलले कण्ठे भनेको घाँटीमा चाहिँ चिन्छ भन्ने चाहिँ यहाँ जनायो। अब यस्तै यदि अब यहाँ त्यही नै हो, यो चाहिँ पाप ग्रह चाहिँ मङ्गल भयो। अब यस्तै प्रकारले यसो पनि अझ यसोभन्दा अलि यसो भन्न सकिने भयो। यहाँ अब यो शुक्र छ, शुक्र छ यहाँ त अझ पाप ग्रहले सजिलोको यहाँ कण्ठे पनि भन्न अझ नमिल्ने अवस्था आयो, किनभनेदेखि अझ छैटा मालिकको कुरो छ। यहाँ छैटा मालिक कुन ग्रह हो त भन्ने कुरो आउँछ। यहाँ पाप ग्रहको कुरो नभएर अझ छैटा मालिकको कुन ग्रह हो। छैटा मालिक चाहिँ यहाँ शुक्र भयो। शुक्र भएपछि यहाँ तल्लो शुक्रले भन्छ नेत्रै पृष्ठे चाहिँ शुक्र, नेत्रै भनेको आँखामा र पछाडिपट्टि पिठ्यौमा शुक्र भयो नि छैटा मालिक। मङ्गल भनेको मैले मङ्गललाई भन्न मिलेन, मङ्गल त पाप ग्रहको काम गर्यो। शुक्र छैटा मालिक भयो, यो चाहिँ 8मा गएर बसेको छ भनेपछि के हुने भयो त भन्दाखेरि नेत्र भनेको आँखाको कमजोरी हुन्छ अथवा आँखा नदेख्ने हुन्छ। पृष्ठ भनेको पछाडिपट्टि कोखामा चाहिँ अथवा पछाडिपट्टि चाहिँ पिठ्यौमा, हामीले चाहिँ यो अरू भाषा भन्दा पिठ्यौ नै हो यसको भाषा। पछाडिपट्टि आफ्नो अगाडिको विपरीत पछाडिपट्टि हुन्छ, त्यो पछाडिपट्टिको चाहिँ ढाडपट्टि कतै चिन्ह हुन्छ भन्ने यो सङ्केत हो। यसरी चाहिँ यस्तै अरू चाहिँ हुन्थ्यो भनेदेखि यो चाहिँ यहाँ छैटा मालिक चाहिँ सूर्य हुन्थ्यो भनेदेखि के हुन्थ्यो भन्दाखेरि यहाँ शुक्र बनाएर मैले लेखेँ, यदि चाहिँ सूर्य 8मा जान्थ्यो भने पाप ग्रह सहित भएर सूर्य 8मा जान्थ्यो भनेदेखि छैटा मालिक सूर्य बनेर यहाँ सिंह राशि हुन्थ्यो भने, यहाँ सिंह राशि हुन्थ्यो भने यहाँ हुन्थ्यो र यहाँ सूर्य यहाँ जान्थ्यो भने मङ्गल पाप ग्रह सहित भएर मङ्गल त यसरी हुन्थ्यो। मङ्गल यहाँ भएपछि शुक्र चाहिएन, त्यहाँ शुक्र नभइकन सूर्य हुन्थ्यो भनेदेखि त्यस्तो हुन्थ्यो भनेदेखि शिरमा हुन्थ्यो चिन्ह, शिरमा वर्ण हुन्थ्यो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब मैले दोस्रो श्लोकको चाहिँ अर्थ बताउँछु। दुईटा श्लोक भन्दा हामी अघि बढेका छैनौँ। यो श्लोकले चाहिँ हाम्रो पाठ सकिन्छ आज। नेत्रे पृष्ठे च शुक्रो दिनकर तनय सत्पदे चादरे चेत केतुर्वा सिंहिके तदनु तनुपति भौमित क्षेत्र संस्थ आदम आलोकित सन् भवति कतिचित् थानगो वा तदानीं नेते रोगी नरसत् पररमति तैर्हौरिकैर्गयमेवम्। नेत्रे पृष्ठे च शुक्रो दिनकर तनय सत्पदे चादरे चेत केतुर्वा सिंहिकेयस्तदन्तनुपति भौमित क्षेत्रशास्त्र तनुपतिर्भौमित क्षेत्रशास्त्रः आभ्यम् आलोकितः सन् भवति कतिचित् थानगो वा तदानीं नेत्रे रोगी नरसत् पररमति तैर्हौरिकैर्गयमेवम्। नेत्रे पृष्ठे च शुक्रो, नेत्रे पृष्ठे च शुक्रो, नेत्रे पृष्ठे च शुक्रो दिनकर तनय सत्पदे चादरे चेत केतुर्वा संहिकेयस्तदनु तनुपतिर्भौमित क्षेत्रशास्थ आभ्यम् आलोकित सन् भवति कतिचित् थानगो वा तदानीं नेत्रे रोगी नरसत् पररमति तैर्हौरिकैर्गयमेवम्। अब यस्तै प्रकारले पहिले भन्ने गरेर निरन्तर आइरहेको छ। अब छैटाको मालिक अब यहाँ बनिहाल्यो। अब यहाँ श्लोक भन्न थाले, छैटाको मालिक शुक्र भएर पाप ग्रह सहित भएर 8मा बसेको रहेछ भनेदेखि नेत्र भनेको आँखामा र पृष्ठ भनेको पछाडिपट्टि शुक्र भएर यस्तो ग्रह बनेको छ भनेदेखि वर्णाशु खत हुन्छ। दिनकर तनय भनेको शनिश्चर छैटाको मालिक बनेर यस स्थानको मालिक शनिश्चर बनेर पाप ग्रह सहित भएर 8मा बसेको छ अथवा लग्नमा बसे पनि भयो। यहाँ शुक्रलाई लग्नमा यहाँ राखिने किनभनेदेखि यहाँ यो कुण्डलीले राखिएन, अरूलाई राख्न मिल्छ। लग्नमा शुक्र बस्दा त्यति चाहिँ खराब नहुने भएर राखेँ, किनभनेदेखि आफ्नो घरमा बसेको हुनाले त्यति खराब नगर्ने भएर मैले यसलाई चाहिँ लग्नालहर देखाइन, तर लग्नालहर देखाउन मिल्छ, अरू कुण्डलीमा मिल्छ। यहाँ चाहिँ वृष लग्नको मालिक र छैटा मालिक एउटै बनेको हुनाले मैले चाहिँ त्यहाँ लहर राखिनँ। अब चानसले चाहिँ यहाँ त्यस्तो बनेछ, मैले म किन सालु
अब 8 ठाउँमा मात्रै बसे हुने गयो शुक्रलाई लग्नमा बसेर त्यस्तो अशुभ योग नलाग्न सक्छ किनभनेदेखि लग्नमा भयो लग्नेश संयुक्तम सिजन पनि जायते भनेको छ त्यसको चाहिँ शुभ फल छ राम्रो छ शुभ ग्रह लग्नमा बस्छ पाप ग्रह त हुन्छ नि त त्यहाँ गएपछि पाप ग्रह त एउटा त बिर्सिने भयो त भए पनि यो चाहिँ अशुभ फल जहाँ लग्नमा गएर लाग्दैन यहाँ गएपछि लाग्यो अब शुक्रले चाहिँ पछाडिपट्टि र आँखामा चाहिँ रोग हुन्छ भनेर अथवा व्रण हुन्छ चिन्ह हुन्छ भनेर भन्यो भनेदेखि दिनकर तनय भनेको शनिश्चर हुन्छ भनेदेखि शनिश्चर त्यहाँ हुन्छ शुक्रको ठाउँमा शनिश्चर अब शुक्र नभएर यदि यहाँ कुम्भ राशि हुन्छ अथवा मकर राशि हुन्छ र यदि भनेदेखि यो चाहिँ पहिला लेखेको अक्षर भुलौँ अब यहाँ चाहिँ अब अङ्क हेर्न परेन अब यहाँ यो अङ्क अरू हेर्नै परेको छैन अहिले मात्र चाहिँ अब यो तुलो पनि छोडिदिउँ अब यहाँ अङ्क अहिले नहेरौँ हामीले केही परेन हेर्नै परेन अब यहाँ अङ्कले केही हामीलाई केही काम गरेन यति त्यहाँ 5 मा बसेको अङ्क मात्रै हेरे पुग्यो 6 मा बसेको अङ्क यहाँ बसेको अङ्क हेरे पुग्यो यहाँ शनि बस्यो अब त्यहाँ अङ्क त्यहाँको अङ्क चाहिएन हामीलाई यहाँको अङ्क पनि चाहिएन कुनै अङ्क चाहिएन अब राशि चाहिएन हामीलाई खान मात्रैको यहाँ भागको फल हो नि त भागको फल भएछ भागको कुरा गर्नु पर्ने राशि त्यति कति बेला कति आउँछ यहाँ मङ्गल शनि त्यहाँ बस्यो भनेदेखि 6टाको मालिक र पाप ग्रह बस्यो भनेदेखि कहाँ हुन्छ केमा हुन्छ भन्दाखेरि अब अहिले पहिले भने मैले सत पदे भनेको पाउमा शनि चाहिँ पाउको कारक हो यो गोडाको चाहिँ समस्या निकाल्न सक्छ शनिले त्यस भएर पाउमा चाहिँ हुनेले दिनकर तनय भनेको शनिश्चर र मङ्गल 8मा गएर बस्यो भनेदेखि मङ्गल र शनिश्चर बसेको कारणले मात्र होइन यो 6टा मालिक भएर बस्यो शनिश्चर त्यसरी हो यो श्लोकले पहिला श्लोकले बताउँदै आएको 6टा मालिक मङ्गल र शनिश्चर मङ्गल 6टा मालिक र पाप ग्रह 6टा मालिक र पाप ग्रह यो मङ्गलसँग सम्बन्ध छैन शनिश्चरसँग सम्बन्ध छैन 6टा मालिक र पाप ग्रह 8मा गएर बस्यो भनेदेखि अथवा लग्नमा बसिनु भयो ल यहाँ 6टा मालिक बस्यो यहाँ यसपछि पाप ग्रह अब यहाँ चाहिँ अब सूर्य पाप ग्रह यहाँ सूर्य राख्नु ल यो केही फरक परेन किनभने सूर्यलाई पाप ग्रह भनिन्छ राहु लेखेर हुन्छ यहाँ राहु राख्दा नि सकिन्छ यसरी यहाँ लग्नमा बसे पनि चाहिँ यस्तै चाहिँ दोष लाग्यो यस्तै यहाँ बसे पनि यस्तै दोष लाग्यो अब के भन्दाखेरि पाउमा गोडामा चाहिँ रोग हुन्छ भन्ने कुरा यहाँ भन्न सकियो त्यस्तै प्रकारले अब चाहिँ 6टा मालिक त छँदैछ अब म 6टा मालिक अब भएर राहु अथवा केतु बस्यो भनेदेखि केतु चेत यदि केतुर्वा सिंहिकेय भनेको राहु अथवा बा अथवा केतु बस्यो भनेदेखि के हुन्छ भन्दाखेरि अब यहाँ 6टा मालिक चाहिँ राहु बन्यो अथवा केतु बन्यो यहाँ बस्यो पाप ग्रहसित बस्यो राहु चन्द्रमासित यहाँ मङ्गलसित बस्यो यहाँ चाहिँ 6टा मालिक अथवा केतु बन्यो यहाँ कसैको यस्तो पनि बन्न सक्छ कसै यस्तो बन्न सक्छ दुइटै बन्दैन नि एकतिर मात्रै बस्छ अब केतु 6टा मालिक केतु बन्यो यहाँ बस्यो र यहाँ हुन्छ उयो यहाँ बस्नु कुरो एउटै हो अब यहाँ के बस्यो भन्दाखेरि शनि नै बस्यो ल यहाँ शनि त भएन अब शनि त यहाँ 6टा मालिक बन्नलाई यहाँ पो भन्यो यहाँ यो राशि मेटौँ त यो राशि यहाँ मेट्दा त्यो शनि त्यहाँ 6टा मालिक नहुन सक्छ काम गरेर मात्रै भयो अब यहाँ के हुन्छ भन्दाखेरि यसमा मीन राशिको स्वामी चाहिँ राहु मीनको केतु भनिन्छ मीनको स्वामी केतु भएको हुनाले मालिक केतुसित शनि बस्यो त्यहाँ पनि चाहिँ त्यस्तो हुँदा पनि चाहिँ अधारे भनेको ओठमा केतुर्वा सिंहिकेय अधारे भनेको ओठको रोगी हुन्छ यो चाहिँ राहु र केतु चाहिँ ओठको रोगी हुन्छ फेरि यहाँ यस्तो पनि भनेको छ षष्ठी यही श्लोकमा बताउँछ यही पछि भोलिको पाठमा आउँछ यो
दन्ते दन्त छदेवा कुमुदपति रिपु संस्कृत षष्ठभाव यहाँ अब यो चाहिँ यो बताइरहेको छु मैले। अब अर्को चाहिँ यो यहाँ म मिसाउन भोलि आउँछ त्यो पाठ। यसरी चाहिँ यो चाहिँ यसको यहाँ बस्दा यस्तो यस्तो हुन्छ भनेर यस्तो रोग यो ठाउँमा रोग लाग्छ भनेर भनियो। अब तदनु त्यसपछि नेत्रे पिष्टे च शुक्रो दिनकर तनय स्यात्पदे चादरे चेत। अब दिनकर तनय सूर्यले यस्तो छैटो आठममा लग्नमा गएको रहेछ, छैटामाली गयो भनेदेखि दिनकर तनय सूर्य त्यस्तो भयो भनेदेखि पदे पाउमा के अरे दिनकर तनय सत्पदे पाउ दिनकर भनेको शनिश्चर हो, सूर्य होइन। दिनकर तनय शनिश्चर त्यस्तो छैटा आठम बाह्र बसेर अहिले पहिले भनियो पाउमा केतुर वा अथवा सिङ्गीकै राहु छैटा आठम बाह्रमा बस्यो चाहिँ छैटामाली भएर चाहिँ आठममा र लग्नमा बस्यो भनेदेखि अदारे होठमा। तदनु त्यसपछि अब अर्को जोग आयो। यो जोग सत्य। तनुपति भनेको लग्नको माली भौमविद क्षेत्र संस्थ अभ्यम आलोकित सन् भवति कतिचित थानको वा तदा निते रोगी नरसत् परमचितैर्हौरिकैर्ज्ञेयमेवं। तनु त्यसपछि तनुपति भनेको लग्नको मालिक भौमविद क्षेत्र संस्था भौम भनेको मङ्गलविद भनेको बुधका क्षेत्र भनेको राशिमा संस्था रहेछ नाममा। तनुपति भनेको लग्नको मालिक मङ्गल र बुधका घरमा बस्यो भने भनेको यो तनुपति लग्नको मालिक भौम मङ्गल र बुधका क्षेत्र संस्थामा क्षेत्र घरमा संस्था रहेछ नाममा के हुन्छ भन्दाखेरि अनि आभ्यम आलोकित आभ्यम तिनी दुईले के अरे बुधले र मङ्गलले आलोकित देख्यो भने फेरि मङ्गल बुधका घरमा बस्नु पर्यो, मङ्गलको अथवा बुधका घरमा बस्नु पर्यो। जसका घरमा बस्यो त्यसैले देख्नु पर्यो। फेरि अर्काले एउटाको घरमा बस्ने अर्काको घरमा बस्ने देखेर भएन। कन्या राशिमा बस्ने मङ्गलले देखेर भएन। मङ्गल घरमा अब चाहिँ मेषमा वृश्चिकमा त्यसैले देख्नु पर्यो। आफ्नो जुन हो त्यसैले देख्नु पर्यो, जुनका घरमा बस्यो त्यसैले देख्नु पर्यो। आभ्यम तिनीहरूले आलोकित देखेछ नाम आलोकित सन् देखेछ नाम देखे भनेदेखि सन् त्यस्तो अवस्था रह्यो भनेदेखि हि निश्चय नै। अब कति थाहा नगयो कुनै ठाउँमा पनि कहीँ पनि कुनै ठाउँमा पनि हुन्छ यो चाहिँ यो ठाउँ भने ठाउँसँग यहाँ सम्बन्ध रहेन फेरि। अब यहाँ ठाउँको यहाँ केही मतलबै भएन, कुनै पनि ठाउँमा हुने भयो। अब तिमी कति थाहा नगयो वा तदानीम अचित थाहा नगयो वा तदानीम भने कुनै ठाउँमा गएर बसेर। अब यस्तो हो। अब यसको चाहिँ मैले चाहिँ यसलाई पुरा सक्छु र त्यहाँ त्यसपछि यहाँ व्याख्या गर्छु। थाहा नगयो तदानीम त्यस अवस्थामा नर पुरुष जो छ नेत्र रोगी भनेको आँखाको रोगी हुन्छ। आँखाको रोगी हुन्छ। यो रोग थाहा नै छैन ठाउँ त, तर छैटो ठाउँ नभएर यहाँ चाहिँ अब लग्नको कुराबाट आयो। यहाँ लग्नको मालिक मङ्गल बुधको घरमा बसेर लग्नकै जसको घरमा बस्यो मङ्गलको घरमा बस्यो भने मङ्गलले बुधको घरमा बस्यो बुधले देख्यो भनेदेखि जहाँसुकै बसे हुन्छ। अब जस्तो अब यहाँ अहिले म यो अर्थ सक्छु। नेत्रको रोगी हुन्छ, नर पुरुष जो छ स्यात हुन्छ भनेर परमतियुत भनेको परवरणको चलाक एकदम तक्रा मतिको बुद्धिले युत भनेको सहित भएका हौरीकै भनेको होरा शास्त्र ज्योतिष शास्त्रलाई होरा शास्त्र भन्छ। हौरीकै होरा शास्त्र ज्ञेय भनेको जानेकाले एवं यस्तो प्रकारले बताउनु भनौँ। परमतियुतै बुद्धि भएका एकदम चलाक बुद्धि भएका ज्योतिषले यसरी चलाक बुद्धि भएका ज्योतिषले यस्ता कुरा जान्नु कि चाहिँ भित्रभित्र लुकेका हुन्छ यस्ता चाहिँ गौण अर्थहरू। यस्ता कुराहरू परमतियुतैहरूको प्रखर बुद्धि भएका एकदम तकडा बुद्धि भएका हौरीकै भनेको होरा शास्त्र जान्नेहरूले एवं यस्तो प्रकारले ज्ञेय जान्नु भनेको यसको अर्थ चाहिँ हो। अब मैले चाहिँ अब
तनुपति भौमिक क्षेत्र शास्त्र तनुपति ल मानम तुलै राशि छ ल लग्नमा तुलो राशि छ तुलो राशि भएपछि यहाँ वृश्चिक भयो धनु मकर कुम्भ मीन मेष वृष मिथुन कर्कट सिंह कन्या भौमविद क्षेत्र शास्त्र तनुपति लग्नको मालिक भौमविद क्षेत्र शास्त्र अब शुक्र यहाँ बसे पनि भयो शुक्र यहाँ बसिनु भयो लग्न मालिक शुक्र हो नि त तनुपति लग्न मालिक शुक्र यहाँ बसिनु भयो यहाँ बसिनु भयो मङ्गल घर भयो यो बुधको घर भयो अब यहाँ पनि बसिनु भयो मङ्गल घर यहाँ पनि भयो अब यहाँ पनि भयो मङ्गल घर शुक्र ल्याउनुपर्ने ल कोही शुक्र जुन ठाउँमा बसिनु भयो चाडा शुक्र त कसैका हुँदैन एउटा मात्र यो शुक्र त भयो नि त यी चाडा शुक्र चार ठाउँ मध्ये कहीँ पनि बसोस् यहाँ र यहाँ बस्दा भौम भनेको मङ्गलका घरमा हो यहाँ र यहाँ बस्दा बुधका घरमा हो तनुपति लग्नको मालिक भौमिक क्षेत्र संस्था भयो यहाँ जता बसिनु भयो यी चार ठाउँमा जता बसिनु भयो यो शुक्र लग्नको मालिक त्यसपछि आभ्याम आलोकी दर्शन अब यदि चाहिँ यहाँ बुध रहेछ भने शुक्रलाई देखो लग्नका मालिकलाई यहाँ बुध रहेछ भने पनि लग्नका मालिकलाई देखो अब यहाँ मङ्गल रहेछ भने मङ्गलले अन्तराण देउँछ यहाँ देउँछ मङ्गलले यो ठाउँलाई अनि यो ठाउँलाई देख्नलाई यहाँ बस्ने मङ्गलले देख्छ आठौँ पनि देख्छ फेरि आठौँ पनि देख्छ यहाँ पनि धेरै ठाउँ देख्ला मङ्गल शुक्र शुक्र हुन्छ यहाँ त बुझ्नुहुन्न यहाँहरूले अब त्यसपछि यहाँ अब यहाँ बसिनु भयो ल यस्तो पो हुनुभयो मङ्गलले यहाँ देखो भने यहाँ देखो मङ्गलले फेरि यहाँ त यहाँ देखि यहाँ लेख्छु कि यहाँ हुन्छ यो ठाउँमा मङ्गलले यहाँ देखो यो ठाउँमा मङ्गलले यहाँ देखो फेरि यो पनि भएन यो पनि होइन मङ्गलले देख्नु पर्यो नि देख्ने त्यही त हो नि शुक्र देखो देखो अब त्यसपछि यो ठाउँको बुद्धले यहाँ देखो त्यो शुक्र देखो है अब त्यसपछि यहाँको शुक्रलाई कति जस्तो यहाँको शुक्रलाई यहाँको मङ्गलले देखो यहाँ मङ्गल भयो नि त्यस्तो के नि मेरै भयो गर्दा गर्दै बुझ्न नसक्ने भइसक्यो अब यसको अर्थ के भने लग्नको मालिक बुध र मङ्गलका घरमा बस्यो भने जुनका घरमा बसिनु बुधका घर बसिनु भयो मङ्गलका घर बसिनु भयो बसेर त्यही ग्रहले देखि पुग्यो यति बुझ्ने छोटो अर्थ यहाँ मैले चाहिँ यसको चाहिँ उदाहरण गर्दाखेरि यहाँ काटपाट कति भयो बुझ्नै नसक्नु भयो के रे जस्तो भयो तर यो चाहिँ मैले चाहिँ सामान्य कुरा चाहिँ सम्झाउनलाई भनेको अहिले पढाउने बेला अथवा पढ्ने बेला भनेको यो जतिसक्दो मैले चाहिँ यो टिपाउनु पनि पर्दैन यो चाहिँ सम्झाउनु पनि परे पनि अब एउटा बुझाउनलाई पर्छ यति भनेपछि लग्नको मालिकलाई
मङ्गल र बुधका घरमा मध्य बस्नु पर्यो, मङ्गल लग्नको मालिक र तिनै ग्रहले देख्नु पर्यो, त्यति व्यापी हो। यस्तो भयो भनेदेखि नर पुरुष जो छ नेत्र रोगी भनेको आँखाको रोग हुन्छ, यो आँखाको रोगी हुन्छ भनेर चाहिँ होइन भन्दै यसरी यस्तो हुन्छ भनेर बुद्धिमान चतुर बुद्धि भएका ज्योतिषले बताउनु भनेर जान्नु भनेर यसरी बताइएको छ यहाँ भन्दा आजको चाहिँ पाठ यही समापन गर्ने अनुमति लिन्छु। जय हो, जय ज्योतिषम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। श्री कृष्णार्पणमस्तु। नारायण हरि हरि। शान्ति शान्ति